नमस्कार, कृषक र कृषि अनुसन्धान कार्यक्रममा स्वागत छ। म मीना आचार्य। कृषि अनुसन्धान परिषद नार्कसँगको सहकार्यमा किसानको खेतबारीमै पुगेर बाली नालीबारे सही सूचना दिने, बाली लगाउने तरिकाबारे जानकारी दिन सम्बन्धित विज्ञसँगको प्रत्यक्ष संवाद मार्फत किसानका समस्या समाधान गर्ने यो कार्यक्रमको उद्देश्य हो। कृषकलाई आधुनिक प्रविधि प्रयोगसँग जोड्न र कृषिलाई थप यान्त्रिकीकरणमा रूपान्तरण गर्न कृषक र कृषि अनुसन्धान कार्यक्रमले जोड दिँदै आएको छ। आज हामीले माछाको फुरा उत्पादन कसरी गर्ने सम्बन्धी कार्यक्रम तयार पारेका छौँ। रेनबो ट्राउट माछा पालन गर्ने कृषक तथा व्यवसायीले भुरा उत्पादन कसरी गर्ने त्यसतर्फ विशेष ध्यान दिनुपर्दछ। कृषकलाई माछा पालन सँगै भुरा उत्पादन गरी आत्मनिर्भर बन्न अत्यन्त जरुरी छ। सुरुका दशकहरूमा काम चलाउ र सोखको विषय बनेको माछा पालन पछिल्लो समयमा अर्थ उपार्जनको आधार बनेको छ। यो रिपोर्ट हेर्नुहोस्। व्यावसायिक माछा पालन नेपाली कृषि क्षेत्रको लागि एक महत्त्वपूर्ण क्षेत्र बन्दै आइरहेको छ। सुरुका दशकहरूमा काम चलाउ र सोखको विषय बनेको माछा पालन पछिल्लो समयमा अर्थ उपार्जनको एउटा आधार बनेको छ। व्यावसायिक मर्यादालाई जीवितै राख्दै आर्थिक सवालसँग सौदाबाजी गरी अगाडि बढेका कारण आजभोलि माछा पालन व्यवसाय नेपाली कृषकहरूको लागि आकर्षणको विषय बन्न पुगेको छ। रेनबो ट्राउट माछा पालनको लागि बढी नै खर्च गर्नुपर्ने हुन्छ। एक छाना मुनि माछा पालन, भुरा उत्पादन र दाना उत्पादन गर्न सके कृषक तथा व्यवसायीका लागि बढी लाभदायक हुन्छ। अघिल्लो समयमा माछा, भुरा र दाना पाउन निकै कठिन हुन्थ्यो। समयमा भुरा र दाना नपुग्दा कृषकहरूले निकै मार खेप्नुपर्ने हुन्थ्यो। पछिल्लो समयमा मुलुकमा ह्याचरी सञ्चालनमा आउँदा माछा उत्पादन र बिक्री वितरणमा सहजता आएको छ। तर पनि सोचे जस्तो मूल्यमा कृषकहरूले माछाका भुरा पाइरहेका छैनन्। तसर्थ कृषकहरूका लागि माछा पालनसँगै भुरा उत्पादन गरी आत्मनिर्भर बन्न अत्यन्त जरुरी छ। भुरा उत्पादन कसरी गर्ने? ट्राउट माछाको भुरा उत्पादन गर्न ह्याचरीको व्यवस्थापन राम्रोसँग गर्न जरुरी छ। ह्याचरी व्यवस्थापन भन्नाले माउ माछाको पालन पोषणदेखि लिएर प्रजनन गराउन, फूल कोरल्न, भुरा माछा उत्पादन लगायतका काम गर्नको लागि आवश्यक सर सामानको ठिक समयमा व्यवस्थापन गर्नुपर्ने कुरा बुझिन्छ। व्यावसायिक रूपमा ट्राउटको प्रजनन तथा भुरा उत्पादनको लागि पानीको तापक्रम 9 डिग्री सेल्सियसदेखि 14 डिग्री सेल्सियस हुनुपर्दछ। पानीको तापक्रम 9 डिग्री सेल्सियसदेखि कम भएमा भुरा कोरल्न बढी समय लाग्दछ र 14 डिग्री सेल्सियसभन्दा बढी भएमा चाँडै कोरलिन्छ। चाँडो कोरलिएका भुरा कमजोर हुन्छ। अनुमानित 500 ग्रामभन्दा माथि 2 वर्ष उमेर पुग्न लागेका माउ माछाहरू भाद्र महिनाको अन्तिमसम्ममा छुट्याउनु पर्दछ। भालेको पेट स्याप्प परेको हुन्छ। पोथीको पेट केही ठुलो र फुलेको देखिन थाल्छ। भालेको पेटमा हलुका थिच्दा दुध जस्तो सेतो मिल्ट निस्कन्छ। पोथीको पेटमा हलुका थिच्दा फुल निस्कन्छ। छुट्याइएका भालेपोथी अलग्गै राखी आवश्यक दाना पानी दिएर राम्रो हेरविचार गरी पाल्नु पर्दछ। पोथी माउलाई 35% प्रोटिन युक्त सन्तुलित दाना कुल शारीरिक तौलको 2देखि 3% हिसाबले दिनको 2 पटक बिहान र अपराह्न खुवाउनु पर्दछ। पोथी माउमा क्रमिक फूलको विकास फागुन चैतबाट हुने भएकाले दानाको गुणस्तरमा विचार गरी दाना खुवाउनु पर्दछ। दाना व्यवस्थापनको साथै पानीको तापक्रम पनि पहिलो पटक माउ छुट्याइसकेपछि लिँदै जानुपर्छ। यसरी पानीको तापक्रम 13 डिग्री सेल्सियस पुगी तल झर्ने क्रम सुरु हुँदासम्ममा ह्याचरीको तयारी पूर्ण रूपमा
भइसकेको हुनुपर्छ। कार्तिकदेखि सेक्सुअल भिन्नताको आधारमा फूल निचोर्न योग्यताको आधारमा परिपक्व भाले पोथी छुट्याई प्रजनन गराउनु पर्दछ। परिपक्व पोथीको पेट फुलेको र नरम हुन्छ। भुरा उत्पादन गर्दा ध्यान दिनुपर्ने विषयहरू के हुन्? माछाको भाले र पोथी कसरी छुट्याउन सकिन्छ? भुरा उत्पादनको लागि माछालाई कति डिग्री सेल्सियस तापक्रम आवश्यक पर्दछ लगायत विषयमा केन्द्रित रहेर जानकार व्यक्तिहरूसँग गरिएको यो कुराकानी हेरौँ। यदि किसानले आफ्नो भुरा उत्पादन गर्ने किसिमको प्यारामिटरको उसको पानीको वातावरण हुनु पर्यो। त्यो वातावरण जस्तै अब फुलको रल्नलाई चाहिँ तपाईँको 9 देखि 11 डिग्री टेम्परेचरको पानी राम्रो मानिएको छ। अब त्यो किसिमको वातावरण छ र उसले भुरा उत्पादन गर्न चाहन्छ भने अब हामीहरूले चाहिँ एउटा तालिमको रूपमा दिँदाखेरि चाहिँ अब उसले राखेको खाने माछा अथवा बिक्री गर्नलाई राखेको माछाबाट स्वस्थ राम्रो शरीर अङ्गभङ्ग नभएको त्यसलाई पनि 30-35% को दाना खुवाएर पालिराखेको माछाबाट त्यो माछा छनौट गरिन्छ र अनि त्यसलाई माउको रूपमा हामी 35% सम्मको दाना खुवाएर 1-1.5 वर्ष पालिन्छ। अब यसको उमेर चाहिँ अब हाम्रो नेपालको मा भित्रिएका जुन ट्राउट माछाहरूको अहिलेसम्मको रेकर्डमा चाहिँ 3 वर्षभन्दा बढी माउ माछा बच्चाउन नसक्ने भएको हुनाले हामीले 1 वर्ष 2.5 वर्षदेखि 2 वर्षकै माउको पोथीबाट प्रजनन गर्ने कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यही क्रममा अनि अब हामीले यसलाई आवश्यक पर्ने दाना खुवाएर राखेको माउहरूबाट भले समय अब तापक्रम मङ्सिर पुष माघको समय आउँछ। यसमा 9 देखि 13 डिग्री टेम्परेचर तापक्रम पुग्दाखेरि अनि यसको भदौ असोजबाट उसको शरीरमा फुल पाक्ने प्रक्रिया हुन्छ। अनि त्यही हिसाबले भाले पोथी छुट्याएर हामीहरूले राखेको हुन्छौँ। अनि त्यो भाले पोथी छुट्याएको बाटो चाहिँ अब प्रजननको समय आइसकेपछि र तापक्रम मिलिसकेपछि चाहिँ अनि प्रजनन प्रक्रियातिर हामी लाग्ने तरिकाको किसानलाई पनि त्यही सल्लाह दिन्छौँ। परिपक्व पोथीबाट फुल आउँछ र परिपक्व भालेबाट दुध आउँछ। अनि त्यो परिपक्व भएको भाले पोथीलाई हामीले आफ्नो अब हेचरीको व्यवस्थामा सब व्यवस्थापन गरिसकेपछि अनि त्यहाँबाट रेसवेबाट हेचरीमा ल्याउँछौँ। हेचरीमा ल्याइसकेपछि अनि हामीहरूले हेचरीको प्रक्रियाभित्र पहिला पोथीलाई निकालेर त्यसको शरीरमा पानी नहोस् भन्ने एउटा भाँडोमा राखेर त्यसपछि त्यसलाई सफा गरेर पुछेर अनि फुल निचर्छौँ। हामीहरूले एउटा चाहिँ ड्राई मेटेरियल र एउटा वेट मेटेरियल सोझै दुध फुल निचर्यो अनि दुध दुहोर त्यसपछि एकपट्टि मिसाएर अनि एउटा फर्टिलाइजेसन सल्युसन जुन नुन पानीको बनाइन्छ 0.9% को नुन पानीबाट बनाएर त्यस घोल बनाएर गर्छौँ। त्यो गर्दाखेरि चाहिँ पहिले पोथीको फुल निचर्यो अनि त्यसपछि अब अध्ययन अनुसन्धानको आँकडा अनुसार आफूलाई लम्बाइ चौडाइ फुलको तौल के लिनुपर्छ त्यो रेकर्डको लागि छुट्टै लिने प्रक्रिया त्यो एउटा छ। सबभन्दा पहिला चाहिँ नि जुन काम गर्नुहुन्छ तपाईँले चाहे ट्राउट होस् चाहे एग्रिकल्चर जुनसुकैमा पनि एउटा चाहिँ आफ्नो नलेज चाहिँ हुनु पर्यो त्यसमा। अब कतिपय किसानले देखासिकी मात्रै गरेर म पनि ट्राउट फार्म गर्छु भनेर लागिरहेछ, तिनीहरूलाई त्यति सजिलो भइरहेको छैन होइन। तर उनीहरूले ट्रेनिङ लिएर गरेको खण्डमा चाहिँ उनीहरू अगाडि बढ्न डेफिनेटली पनि सक्छ। यसमा अब एउटा चाहिँ यो गेम फिस पनि भन्छ यसलाई होइन। अब एउटा रहर पनि चलिरहेको छ, देखासिकी गर्यो खेती गर्यो अनि फ्लप भयो। तर गर्नु अगाडि चाहिँ तपाईँहरूले ट्रेनिङ गर्नु पर्यो। तर ट्रेनिङ लिनुहोस् अनि मात्रै अगाडि बढ्नुहोस् भनेर म चाहिँ नै यो सल्लाह चाहिँ सबै फार्मरलाई दिन्छु। मेन कुरा चाहिँ अब कहिलेकाहीँ यो ठ्याक्कै पहिला पानी बन्द हुने 5-7 पटिङ्गरहरू आएर चाहिँ जालीहरूमा जम्मा भएर चाहिँ पानी बन्द भएर पनि छिटो माछा मर्छ। पानी चाहिँ पाइप पनि छुट्टिनाले पनि माछा मर्ने हुन्छ होइन। त्यो बाहेक पनि अब कहिले रोगहरू लाग्छ। त्यो रोगहरू लाग्दाखेरि चाहिँ हामीले समयमा नै कृषि फार्म गोदावरी कोलाहरूलाई तत्कालीन नै हामीले फेरि खबर गऱ्यौँ भने उहाँहरू आएर गरिदियो भने त्यसमा सक्छ। अब गभर्मेन्टले हामीलाई के हेर्नु पर्यो भने किनभने हामीले यहाँनिर हामीले यसको इनिसियल कस्ट धेरै हाई छ, धेरै छ। त्यसले गर्दाखेरि किसानहरू डुब्नबाट बचाउनलाई एउटा त के भनेदेखि यसको उपयुक्त दाना हामीले आजसम्म पाएका छैनौँ।
र उपयुक्त किसिमले के भने यसको चाहिँ मार्केटिङ गर्ने जुन च्यानल हो एउटा यहाँबाट हामीहरू कसरी यसलाई ढुवानी गर्ने, किनभनेदेखि यो भनेको एकदमै पेरिसेबल हो, यसलाई एकदमै यो चाहिँ सेन्सिटिभ छ, यसलाई तपाईँले निकाल्नुहुन्छ, निकालिसकेपछि तपाईँले आइसमा राख्नुहुन्छ, आइसमा राखिरहेको आइसैमा लगेर चाहिँ हामीले चाहिँ लगेर चाहिँ डिप फ्रिजमा राख्ने सिस्टम हुनु पऱ्यो। यो गर्न के भने हामी किसानहरूले अहिले हामीहरू त्यो क्षमतामा पुगेका छैनौँ। त्यसले गर्दाखेरि के भने बजार एउटा ठुलो समस्या भएको छ, जुन किसिमले हाम्रो मार्केट च्यानल बहुत ठुलो समस्या। र अर्को के भनेदेखि यसको चाहिँ दाना महँगो भयो, दानाको कस्ट हामीले घटाउनु पऱ्यो। घटाउनको लागि के भनेदेखि अरू देशमा के भनेदेखि ट्राउट माछा सस्ता माछामा गनिन्छन् भने यहाँ महँगो माछामा गनिएको छ। त्यो हुनको मुख्य कारण चाहिँ मलाई के लाग्छ भने यसको दानाको कारण हो। दाना अहिले हामी 105 रुपियाँ किलोले हामी किन्छौँ भनेदेखि यसलाई हामीले घटाउनु पऱ्यो, यसलाई युज गर्ने भन्ने कुरो चाहिँ अब गभर्मेन्टबाट चाहिँ रिसर्च भन्दा पनि उहाँहरूले चाहिँ यसको खोजी अनुसन्धान, किनभने यो अरू बाहिर विश्वमा भइरहेको ल्याउने त्यहाँनिर गभर्मेन्टले चाहिँ सोचिदियो भनेदेखि यसको नेपालमा यो हामीहरूको जति पनि पहाडी भेग भएको छ यो सबै योभन्दा अगाडि एउटा एभरेस्ट कन्ट्री भनेर चिनिन्थ्यो भने त्यो पछाडि हामीहरू भने ट्राउटको कन्ट्री भनेर हामी चिन्छौँ। यसको फ्युचर राम्रो छ। नेपालमा ट्राउट माछा पालन गरी यसबाट आर्थिक लाभ लिन सकिने सम्भावना धेरै छन्, तर कृषक तथा व्यवसायीहरू नबुझिकन देखेर मात्र यो व्यवसायमा लाग्दा आर्थिक हानि हुने सम्भावना पनि उत्तिकै छ। आम व्यवसाय तथा कृषकहरू बुझेर लागेमा रेनबो ट्राउट माछा पालन भोलिका दिनमा सबैको आँखाको नानी बन्नेमा दुई मत छैन। यसको लागि उनीहरूले ट्राउट माछा पालन, उत्पादन र उपभोग प्रविधि सम्बन्धी राम्रो ज्ञान राख्न जरुरी हुन्छ। हवस् त अहिलेलाई कृषक र कृषि अनुसन्धान कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।